सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ पदभार ग्रहण सम्बन्धी प्रसङ्गबाट। विधेय नगरपालिका वार्ड नम्बर 5 का नवनिर्वाचित वार्ड अध्यक्ष राधेश्याम गोइतले पदभार ग्रहण गरेका छन्। नवनिर्वाचित मेयर बेचन दासको प्रमुख आतिथ्य र उपमेयर आशादेवी झाको विशिष्ट आतिथ्यमा वार्ड अध्यक्ष गोइतले एक समारोह बीच पदभार सम्हालेका हुन्। पदभार ग्रहण गर्दै वार्डाध्यक्ष गोइतले वार्डवासीको जनभावना अनुसार काम गर्ने प्रतिबद्धता जनाउनुभयो। जनताको काम नै मेरो प्राथमिकता रहेको र सबैलाई समेटेर वार्डवासीको भावना बुझेर अगाडि बढ्ने बताउनुभयो। पदभार ग्रहण समारोहमा नेकपा एकीकृत समाजवादीबाट मेयरका प्रत्याशी राजकिशोर रोहिता यादव, पूर्व वार्ड अध्यक्ष विजय गोइत, सञ्जय यादव, सुनिल मण्डल, कमल देव गोइत, वीरेन्द्र मर्वैता, सन्तोष यादव लगायत बुद्धिजीवी, कर्मचारी, वार्डवासीको सहभागिता रहेको थियो। सप्तरीको खडग नगरपालिका 8 मुसहरनिया बिसनपुरमा रहेको पूर्वाञ्चल पोल्ट्री प्राली खुकुरा फर्ममा स्थानीयले आइतबारदेखि तालाबन्दी गरेका छन्। पटक पटक गरेको सम्झौता कार्यान्वयन नगर्दा स्थानीयहरू पुनः आन्दोलित हुन पुगेका हुन्। फर्मबाट निस्किने सुलीको प्रदूषण, झिंगा र लामखुट्टे प्रकोपका कारण स्थानीयको दैनिकीमा समस्या भएको भन्दै गत वर्ष चैतमा मूल गेटमै तालाबन्दी गरी आन्दोलन गरिएको थियो। सो आन्दोलनपछि सोलेलाई व्यवस्थित गर्ने र झिंगा र लामखुट्टे नियन्त्रणका लागि समय समयमा औषधि छर्किने सहमति अनुसार काम नभएकोले तालाबन्दी गरेको स्थानीय श्रवण चौधरीले बताउनुभयो। फर्म सञ्चालकहरूले समयमा सफाईको ध्यान नदिई आफ्नो आम्दानी मात्र खोजेको र मानिसहरूको स्वास्थ्यको ख्यालै नगरी आफ्नो फाइदा मात्र खोजेको भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। स्थानीयहरूले आफूहरूको घरमा झिंगाको कारण बालबालिकादेखि वृद्धसम्म बिरामी परेको भन्दै बाध्य भएर आन्दोलनमा उत्रिनु परेको जनाएका छन्। यता फर्मका म्यानेजर टुरदेव अधिकारीले आफूहरू सञ्चालकको आदेशअनुसार झिंगा मार्ने औषधि छर्किने गरेको प्रतिक्रिया दिनुभयो। उहाँले फर्मका सञ्चालकलाई आन्दोलनबारे जानकारी गराउँदै आएको र यो समस्या समाधान चाँडै हुने बताउनुभयो। सर्लाहीमा पूर्व पश्चिम हुलाकी सडक निर्माणको कामले गति लिन सकेको छैन। हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुरले सर्लाहीमा संग्रामपुर स्थित बाँके खोलादेखि पश्चिम भेग बलरा स्थित बागमती नदीसम्मको हुलाकी सडक 3 खण्डमा ठेक्का लगाई निर्माणको काम गराइरहेको छ। हुलाकी सडकमा पर्ने गोडैता नगरपालिका 9 का स्थानीय रञ्जित यादवले सडकको निर्माण निकै सुस्त गतिमा अघि बढेको बताउनुभयो। वर्षौंदेखि जीर्ण अवस्थामा रहेको हुलाकी सडकको निर्माण कार्य पूरा नहुँदा दक्षिणी भेगका नागरिकले शास्ति खेप्दै आइरहेका छन्। हिउँदमा धुलाम्य हुने यो सडक केही दिनदेखि निरन्तर वर्षा भइरहेको हिलाम्य भएको छ। जिल्लाको कडौना गाउँपालिकाका अध्यक्ष रूपेश कुमारले यो पटक हुलाकी सडक बन्ने आशा पलाएको बताउनुभयो। संघीय सरकार मार्फतमा पर्ने यो सडक निर्माण यो पटक जसरी पनि पूरा गराउन आफूहरूले पनि दबाब दिने उहाँले बताउनुभयो। हुलाकी सडक निर्माणका लागि यहाँका बासिन्दाले लामो समयदेखि दबाब दिँदै आइरहेका छन्। सडक निर्माणमा दबाब सृजना गर्ने उद्देश्यले गत वर्ष जिल्लाका सांसद, पालिका प्रमुख, नागरिक समाजका अगुवा लगायत धरना बसेका थिए। सरकारका मन्त्रीहरूले पटक पटक जिल्ला आएर आश्वासन दिँदा समेत हुलाकी सडकको अवस्था उस्तै रहँदा यहाँका बासिन्दा निराश भइरहेका छन्। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 4 स्थित सडकमा स्रोत नखुलेको नगद 7,50,000 रुपियाँ सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत सीतामढी ग्राम सोनवर्षा 2 बस्ने 40 वर्षीय विश्वनाथ महतो छन्। उनलाई आइतबार प्रहरीले पक्राउ गरेको हो। भारतको सोनवर्षाबाट नेपालतर्फ आउँदै गरेको BR30E 3914 नम्बरको मोटरसाइकललाई प्रहरी चौकी त्रिभुवन नगरबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा उक्त नगद फेला परी चालक महतोलाई पक्राउ गरेको हो। सर्लाहीको मलङ्गवा नगरपालिका 9 बाट करिब 13 केजी अवैध लागु औषध गाँजा सहित एकजना किशोरलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही नगरपालिका 9 बस्ने 18 वर्षीय किशोरी छन्। उनलाई आइतबार दिउँसो पक्राउ गरी प्रहरीले जनाएको छ। टाउकोमा बाँसको ढाकीमा सामान बोकी मलङ्गवाबाट भारतको सोनवर्षातर्फ गइरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको गस्ती टोलीले उनलाई पक्राउ गरेको हो। प्रहरीलाई देख्नासाथ बोकेको ढाकी खेतमा घोप्ट्याई भागेको उनलाई सोही नगरपालिका 9 बस्ने धनराज शाहको घरमा लुकीछिपी बसेको अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको हो। उनले फालेको ढाकीको तलासी गर्दा उक्त परिणामको लागु औषध फेला परेको हो।
बाराको परवानीपुर गाउँपालिका 4 मा मोटरसाइकलको ठक्करबाट पैदल यात्री महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा भारत घर भएका 55 वर्षीय गन्जली देवी कोइरनी रहेकी छिन्। ठक्करबाट गम्भीर घाइते उनको उपचारको क्रममा बयोधा अस्पताल वीरगञ्जमा मृत्यु भएको हो। चितवनबाट वीरगञ्जतर्फ जाँदै गरेको बागमती प्रदेश 303004 प 4200 नम्बरको मोटरसाइकलले पैदल हिँडिरहेको कोइरनीलाई बिहान 10 बजे ठक्कर दिएको हो। मोटरसाइकल सहित चालकलाई इलाका प्रहरी कार्यालय परवानीपुरले नियन्त्रणमा लिएको छ। निर्वाचन आयोगले मतदाता नामावली नाम दर्ता गर्न योग्यता पुगेका नेपाली नागरिकका लागि नामावली दर्ता खुलाउँदैछ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै नाम दर्ता खुल्न गर्ने तयारी गरेको हो। स्थानीय तह निर्वाचन घोषणा भएपछि मतदाता नामावली दर्ताको कार्य रोकिएको निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन सकिए लगत्तै नामावली दर्ता खुलाउने तयारी गरेको हो। 1 असारबाट नामावली दर्ता खुल्ला गर्ने विषयमा छलफल भएको छ र अब जिल्ला बाहिर बसाइरहे पनि जहाँ बसोबास छ त्यही जिल्लाबाट नाम दर्ता गर्ने मिल्ने गरी आयोगले नामावली दर्ता खुल्ला गर्ने तयारी गर्दैछ। आयोगका एकजना निर्वाचन आयुक्तले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठकले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतले स्वीकृत गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सो प्रस्तावमाथि विचार गरियोस् भन्ने प्रस्ताव गर्नुभएको थियो। प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाउनु भएको जिज्ञासाको जवाबमा मन्त्री कोइरालाले पीडितलाई क्षतिपूर्ति भन्दा माथि उठेर विधेयक परिपूरणको प्रबन्ध गरिएको जानकारी दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय रूपमा पनि कानून निर्माणमा नयाँपन आएको र पीडितलाई क्षतिपूर्ति दिने भन्दा पनि त्यो भन्दा माथि उठेर परिपूरणको समेत प्रबन्ध गर्ने प्रचलन सुरु भएको र त्यसलाई सरकारले पनि आत्मसात गरेको बताउनुभयो। सामान्य क्षतिपूर्तिले मात्रै पीडितले पीडाको क्षतिपूर्ति पाउन सक्दैन र त्यस्ता घटना पुनरावृत्ति हुने नदिनेतर्फ विशेष ध्यान दिनुपर्छ भन्नेमा सरकार प्रष्ट रहेको मन्त्री कोइरालाको भनाइ छ। जुन नोसन विकास भएको छ त्यो हिसाबले सोच्नु जरुरी छ। सामान्य क्षतिपूर्तिले मात्रै त्यो पीडालाई कम गर्न सक्ने अवस्था रहँदैन। त्यसैले इन्टरनेसनल लमा पछिल्लो समय कम्पेरेटिभ प्र्याक्टिस र इन्टरनेसनल लमा पछिल्लो समय विकास भएको कन्सेप्ट हो यो रिपेयरेसनभित्र केवल मौद्रिक क्षतिपूर्ति मात्रै रहँदैन, त्यसभित्र पीडितलाई परेको पीडामा उसले पाएको जुन रिपेयरेसन हो त्यसबाट ऊ सन्तुष्ट हुने त्यो सेटिस्फ्याक्सनको कुरा पनि हुन्छ र त्यसमा ग्यारेन्टी अफ नन रिअकरेन्स अर्थात् त्यस्तो घटना पुनरावृत्ति हुने छैन भन्ने कुरा पनि त्यसभित्र समाहित रहेको हुन्छ। त्यसैले यसमा कम्पेन्सेसन भन्दा धेरै वाइडर कन्सेप्ट हो। यो चाहिँ वास्तवमा धेरै छलफल हुन आवश्यक छ र यो इन्ट्रोड्युस अब हामीले गर्नुपर्छ, ढिलो गर्नु हुँदैन। यो कुरा इन्ट्रोड्युस गर्न केही खास गम्भीर अपराधहरूमा हैन जहाँ चाहिँ गम्भीर प्रकृतिका मानवाधिकारको उल्लङ्घन र सिरियस क्राइमहरू भएको छ त्यसमा त्यो ल्याउन जरुरी छ। त्यसलाई सबभन्दा पहिला म सकारात्मक सरकार त्यसमा एकदमै सकारात्मक रहेको कुरा निवेदन गर्न चाहन्छु। वास्तवमा यो हो साँच्चै कुरा के हो भने 76/6/12 78/1/21 78/8/15 र पछिल्लो समयमा आएर 78/12/22 हामीले त्यही अध्यादेश कन्टिन्यू गर्दै आएको थियौँ। अब र त्यही अध्यादेशलाई एउटा कानुनको रूप दिन एउटा प्रतिस्थापन विधेयक लिएर आइएको छ र यो कानुन पास भयो भने वास्तवमा यसमा रहेका समस्याहरूलाई धेरै सम्बोधन हुनेछ र थुप्रै अरू कानुनहरूमा पनि हामीले चाहिँ गम्भीर प्रकृतिका अपराध र मानवाधिकारको उल्लङ्घनलाई पनि गम्भीर रूपमा नै लिने गरी सरकारले अगाडि बढाएको उहाँको भनाइ छ। उहाँले विधेयकको दफावार छलफलका क्रममा समेत अझ गम्भीर छलफल हुने विश्वास व्यक्त गर्नुभयो। त्यसअघि सांसद पुष्पा भुसाल गौतमले एसिड आक्रमणमा संलग्नलाई कडा कारबाहीको प्रबन्ध गरिएको भए पनि जीवनयापनका लागि थप केही प्रष्टता आवश्यक रहेको बताउनु भएको थियो। सांसदहरू दुर्गा कुमारी विक्क, डाक्टर डिला संग्रौला पन्त, प्रेम सुबाल लगायतले तेजाब जस्ता पदार्थको सहज बिक्री वितरणमा कडाई गर्न तथा पीडितको जीविकोपार्जनमा सहज प्रबन्ध जस्तो व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले इम्बोडस नम्बर प्लेट जरानका सन्दर्भमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले नागरिकलाई डर त्रास देखाएको बताउनु भएको छ। नेता गगन थापाले सरकारले जबरजस्ती नागरिकलाई इम्बोडस नम्बर
प्लेट जडान गर्न बाध्य गरेको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै नेता थापाले दण्ड जरिवानाको डर देखाएर नागरिकलाई तर्साउने खोजेको भन्दै टिप्पणी गर्नुभयो। यातायात व्यवस्था विभागले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका गाडीमा अनिवार्य इम्बोडस नम्बर जडान नगरे साउन 1 गतेदेखि कारबाही गर्ने सूचना निकालेपछि थापाले यसको विरोध गर्नुभएको हो। सरकारले गएको कार्तिक 22 मा राजपत्रमा सूचना निकालेर प्रदेशको नामाकरण भएको बागमती, लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिममा इम्बोडस नम्बर प्लेट लागू गर्ने निर्णय गरेको थियो। सवारी साधनहरूमा इम्बोडस नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारबाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्पोर्ट नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लिए। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम नभए आर्थिक दायित्व बिहोर्नुपर्छ सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बिहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनिन्छ। दिनको 5500 कसरी सम्भव छ? 2-3 कार्यालय राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले शास्ति बिहोर्नु पर्यो। सम्मानित सभा महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बिहोर्नुपर्छ। दिनरात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ तर यसको कार्यान्वयन प्रभावकारी हुन्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ। जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ। जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा हत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए कर नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभा महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्, यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्। नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्ने छ उसलाई उल्टो दण्ड देखाएर तिमीले 1 महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्, सरकारको मुख रातो हुन्छ। त्योभन्दा पहिले यो निर्णयलाई पुनर्विचार गर्नुहोस् भन्ने माग गर्न चाहन्छु। यातायात मन्त्रालयले अहिले प्रदेश 2 को नामाकरण भइसकेको छ भने अब प्रदेश 1 को मात्र नामाकरण बाँकी छ। बागमती गण्डकी प्रदेशमा दर्ता भएका गाडीमा इम्बोडस नम्बर प्लेट सम्बन्धी व्यवस्था कार्यान्वयन नगरिएको पाइएमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार कारबाही हुने पनि विभागले जनाएको छ। 2073 सालदेखि इम्बोडस नम्बर प्लेट जडान थालिएको थियो। प्रतिनिधि सभाको बैठकले यौन हिंसा विरुद्धको केही ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतले स्वीकृत गरेको छ। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले यौन
हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावमाथि सदनमा सामान्य छलफल भई सांसदहरूले उठाउनु भएको प्रश्नको कानुन मन्त्री कोइरालाले जवाब समेत दिनुभएको थियो। जवाबका क्रममा उहाँले यौन हिंसा सम्बन्धी कसुरको हदम्यादका सम्बन्धमा सांसदहरूले उठाउनु भएको विषयमा सरकारको गम्भीर ध्यानकर्षण भएको जानकारी गराउनु भएको थियो। परिवर्तन गर्छ। यदि हाम्रो मुलुकको कानुनी इतिहासलाई हेर्ने हो भने पनि एउटा समान किसिमको कसुरमा एउटा जातको मान्छेलाई चारपाटेर मुडेर पठाउने र अर्को जातको मान्छेलाई त्यही कसुरमा मृत्युदण्ड दिने व्यवस्था हाम्रै मुलुकमा थियो। तर समाजमा भएका विभिन्न खालका परिवर्तन, आन्दोलन, क्रान्ति आदि इत्यादि सबै आन्दोलनहरूबाट त्यस्ता विभेदपूर्ण कानुनहरूको अन्त्य गरेर एउटा ऱ्यासनल ल, एउटा जस्ट सोसाइटी बनाउने काम हामीले गर्दै आएका छौँ। त्यसैले अपराधलाई परिभाषित गर्ने, त्यसमा कस्तो खालको दण्डको व्यवस्था गर्ने र कति हदम्यादभित्र त्यो विषयमा उजुर गरिसक्ने भन्ने कुराहरू निरन्तर रूपमा परिवर्तित हुँदै आएका छन्। र आज पनि त्यही क्रममा यो विधेयक सरकारले यसमा अपराधको गम्भीरता अनुसार सजाय गर्नुपर्ने, अघि यहाँ प्रसङ्ग उठे चाहिँ पब्लिक पोजिसनमा भएको व्यक्तिहरूबाट भएको अपराधमा थप सजाय गर्ने र त्यसपछि मेलमिलाप गराउने कार्यलाई पनि के छ भन्दाखेरि अपराधको रूपमा परिभाषित गर्ने जस्ता तमाम विषयहरूलाई संलग्न रहेर प्रस्तुत प्रतिस्थापन विधेयक पेश भएको छ। जबरजस्तीकरण सम्बन्धी कुरा नै हामीले हेर्यौँ भने 1910 को मुलुकी ऐनले, त्यति बेला आएको पहिलो मुलुकी ऐन हो। त्यो मुलुकी ऐनले के गर्यो भने 11 वर्षभन्दा कम उमेरका बालबालिकाहरू करणी हुँदाखेरि, जबरजस्तीकरण हुँदाखेरिको सजाय र त्योभन्दा बढी उमेरका उपर गरिने सजायको सन्दर्भमा फरक व्यवस्था गरेर ल्याएको थियो। 2020 सालमा हामीले नयाँ मुलुकी ऐन ल्यायौँ र त्यो मुलुकी ऐनको 11 नम्बरमा 35 दिने हदम्याद सम्बन्धी व्यवस्था राखियो। पछि गएर पछिल्लो समयमा, पछि हामीले 6 महिना पढायौँ, पछिल्लो समयमा गएर यही सम्मानित संसदले मुलुकी अपराध संहिता जारी गर्यो र त्यो अपराध संहिताले हाडनाता करनीमा आजीवन उजुर गर्न सकिने र अन्य कुराको हकमा चाहिँ के छ भन्दाखेरि 1 वर्षभित्र उजुर गर्नुपर्ने। यदि कुनै व्यक्ति नियन्त्रणमा रहेको छ वा कुनै व्यक्तिलाई चाहिँ के छ भने उजुर गर्ने थुनामा परेको छ भने त्यो व्यक्ति छुटेर आएको फेरि 3 महिनाभित्र उजुर गर्ने लगायतका प्रावधान राखेर हामीले यो जारी गरेका छौँ। अब यसरी हेर्दा के देखिन्छ भने क्रमशः हामी समाजको परिवर्तनसँगै र समाजमा आएका च्यालेन्जेसहरूलाई एड्रेस गर्दै कानुन सुधार गर्दै गइरहेका छौँ। र त्यसरी कानुन सुधार गर्दा कुनै एउटा परिघटनाबाट वा एउटा इन्सिडेन्टबाट मात्र प्रभावित नहुई समग्र कानुन निर्माण गर्ने क्रममा समाजको ती सवालहरूका बारेमा अध्ययन छलफल गरेर नै कानुन के छ भन्दाखेरि संशोधन र परिवर्तन गर्ने गरिन्छ। त्यसैले भनिन्छ एउटा स्वर्गमा कानुन आवश्यक हुँदैन। स्वर्गमा सिंह एउटा बाख्रासँग सुत्छ तर नर्कमा कानुन बाहेक अरू केही हुँदैन भनिन्छ। अघि केही मान्य सांसदहरूले बडा महत्त्वपूर्ण सवालहरू उठाउनु भयो। हाम्रो समाजको सामाजिक भ्यालुहरू बिस्तारै त्यो चाहिँ के छ भन्दाखेरि कमजोर बन्दै गएको, सांस्कृतिक समस्याहरू रहेको र त्यसले गर्दाखेरि समाजमा समस्याहरू परेका कुराहरूतर्फ पनि केवल कानुनको परिवर्तनले मात्रै समाजलाई राष्ट्र बनाउन सक्दैन, त्यता पनि ध्यान दिनुपर्छ। उहाँले हदम्यादका सम्बन्धमा आफू मन्त्री भएदेखि नै अध्ययन गर्न नेपाल कानुन आयोगलाई अनुरोध गरिएको र सो प्रतिवेदनलाई समेत मध्यनजर गर्दै हदम्यादको प्रावधानलाई आवश्यक सुधार गरिने बताउनुभयो। हदम्याद बढाउँदा सकारात्मक नकारात्मक परिणामलाई समेत उल्लेख गर्न भनिएको पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सांसद मिन विश्वकर्माले यौन हिंसा सम्बन्धी अपराधमा उजुरी गर्ने हदम्याद हटाउने कि नहटाउने भन्ने विषयमा गम्भीर छलफल हुनुपर्ने बताउनुभयो। पीडितलाई न्याय दिन र पीडकलाई सजाय दिनका लागि हदम्याद राख्दा वा नराख्दा प्रमाण मेटिने आधार हुन्छ, त्यही व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। अन्यथा कानुन व्यवस्थाको दुरुपयोग हुन सक्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै विश्वकर्माले जति सक्यो ढिलो उजुरी गर्यो त्यति छिटो न्याय पाइने बताउँदै उहाँले आवेगमा र लहरमा कानुन बनाउन नहुने बताउनु। उहाँले जति सक्यो ढिलो भयो हामीले उजुरी गर्यौं अथवा जति ढिलो भयो कानुनको ढोका ढकढकाउन गयौं त्यति धेरै न्याय पाइन्छ भन्ने मान्यता मैले बुझ्न सकिराखेका छैन। म कानुनको विद्यार्थी हो। नेकपा एमालेकी सांसद गंगा चौधरीले
यौन हिंसाको मुद्दामा हदम्याद राख्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि प्रारम्भिक छलफलमा बोल्दै सांसद चौधरीले हदम्याद राखिएन भने मुद्दाको चाङ लाग्ने बताउनुभयो। पूर्व सभामुख कृष्णबहादुर महरा र पल शाह प्रकरणको उदाहरण दिँदै उहाँले हदम्याद नराख्दा जबसम्म मन मिलियो लव भन्ने, स्वार्थ नमिलेपछि बलात्कारको संज्ञा दिने प्रवृत्ति बढ्ने बताउनुभयो। यसभन्दा पहिला पनि सम्मानित सदनमा बसेको पूर्व सभामुखको घटना पनि हामीले हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो केही कसैलाई पत्तो भएन, जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6 महिनासम्म जेलमा कोच्यो। त्यो कुरा हामीले भुल्नु हुँदैन। सांसद सचिवालयकै कर्मचारीबाट बलात्कारको आरोप लागेपछि पूर्व सभामुख महरा 6 महिना जेल बसेपछि अदालतबाट सफाई पाएका थिए। मलाई महिला भएर महिलाको विरुद्धमा बोल्यो नभन्नुस्, म एउटा सांसद हुँ, देशको लागि कानुन निर्माण गर्न आएका छौँ, यो कुरा बुझ्नुपर्छ र हेक्काको साथ मैले यो कुरा राखेको छु, चौधरीले भन्नुभयो। पुरुषको पीडा कसले बोल्ने भन्दै उहाँले सबै महिला पीडित नहुने बताउनुभयो। धेरैजसो महिला पीडित छन् तर केही पुरुष पनि पीडित छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ उहाँले भन्नुभयो। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गर्न पठाएको प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गर्नुभएको छ। छिटो छिटो मन्त्री परिवर्तन गर्दा राम्रो सन्देश नजाने र बजेट पनि पास भई नसकेको अवस्थामा मन्त्री परिवर्तन गर्न नहुने देउवाको अडानपछि मन्त्री परिवर्तन नहुने भएका छन्। एकीकृत समाजवादीले 4 जना पुराना मन्त्री फिर्ता बोलाएर नयाँ नियुक्ति गर्न हिजो आइतबार प्रधानमन्त्रीलाई नामावली बुझाएको थियो, तर देउवाले सोमबार मन्त्री परिवर्तन नगर्ने बताउनु भएको हो। यो विषयमा प्रधानमन्त्री देउवाले गठबन्धन दलका शीर्ष नेताहरूसँग पनि छलफल गरेर सहमति जुटाएको बालुवाटार स्रोतले जनाएको छ। एकीकृत समाजवादीबाट अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री कुमारी झाँक्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमाले, श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ र भवानी खापुङ स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ। राज्य मन्त्री खापुङलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएर जीवनराम श्रेष्ठलाई पर्यटन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम रोजगार र हिरा केसीलाई स्वास्थ्य राज्य मन्त्री दिने तयारी थियो। मन्त्री परिवर्तनको विषयलाई लिएर एकीकृत समाजवादीमा विवाद बढेको छ। आफूहरूलाई फिर्ता बोलाउने निर्णयप्रति बहालवाला मन्त्रीहरूको चर्को असन्तुष्टि जनाएका छन् भने मन्त्री बन्न ठिक्क परेकाहरूले जसरी पनि पुराना मन्त्री फिर्ता बोलाउनु पर्ने आह्वान राखेका छन्। 33.5 किलो सुनकाण्डको अनुसन्धानबाट सुरु भएको छानबिनले तस्करको यो र्याकेट भत्काएपछि अहिले संगठित रूपमा ठूलो परिमाणमा सुन भित्रिएको भेटिएको छैन, तर नयाँ शैलीमा सुन ल्याउने प्रयास भइरहेको प्रहरीले फेला पारेको छ। हालै उपत्यका अपराध अनुसन्धान कार्यालयले काप्रामा फल्स बटम बनाएर सुन ल्याउँदै गरेको अवस्थामा 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुल्मी का सुरेश बहादुर शाही, कपिल वस्तुका सन्दीप चन्द्र ठकुरी, बाराका प्रकाश घलान, धनुषाका वरुण भक्त माथेमा, चिनिया नागरिक लोब्सन ग्रेजुएसन, नवलपरासीका युवराज भूषाल र भारतीय नागरिक अमन राजपूत छन्। कार्यालयका प्रहरी प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी वसन्त बहादुर कुँवरका अनुसार उनीहरूको साथबाट 886 ग्राम सुन बरामद भएको बताउनुभयो। लेप बनाएर ल्याइरहेको अवस्थामा 2 जना व्यक्तिहरू समातेका छौँ र यसलाई यो सुनलाई यो कपडा लगाएर यसबाट सुन प्रशोधन गर्दा करिब 886 ग्राम चाहिँ तेजाबी सुन प्राप्त भएको छ र यसको सम्पर्क नेक्ससमा रहेका अरू समग्र रूपमा 2 जना केरियर सहित रिसिभ गर्ने व्यक्ति लगायत 7 जना व्यक्ति समातेको अवस्था छ र यसलाई आवश्यक कानुन कारबाहीको लागि त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालय पठाउने तयारीमा छौँ। र त्यसै गरेर अर्को एउटा केस विगत 1.5 महिना पहिलाको एकदमै विवत्स रूपमा खुकुरी प्रहार गर्ने व्यक्ति समातिको छ र निजलाई ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता भएको अवस्थामा निजलाई पनि पक्राउ गरेर अहिले सम्बन्धितलाई कानुनी कारबाहीको लागि पठाउने अवस्थामा छ। र त्यसै गरेर अर्को एउटा केस अवैध किसिमको हुन्डी कारोबारको सूचनाको आधारमा कालीमाटीबाट 1 जना व्यक्ति पक्राउ भएको छ। जय कमल शाह कलवा निजबाट 37 लाख केही भारतीय रुपियाँ पनि छ लगायत बराबरको चाहिँ रकम बरामद भएर आवश्यक कानुन कारबाहीको लागि यो पनि राष्ट्र अनुसन्धान विभागमा पठाउने तयारीमा छ। कपडाभित्र लुगाएर राखेको अवस्थामा सुन निकालेको कुँवरले बताउनुभयो।
लुम्बिनी प्रदेशका सांसदहरूले आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम र बजेटमा आफ्ना योजनाहरू समेट्न माग गरेका छन्। सोमबार रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात कार्यक्रममा प्रदेश योजना आयोग समक्ष प्रदेशसभा सदस्यहरूले आफ्नो योजना समेट्नुपर्ने बताएका हुन्। कार्यक्रममा प्रदेश सांसद कमल प्रसाद श्रेष्ठले साधारण तर्फको खर्च घटाउने र पुँजीगत तर्फको खर्च बढाउने गरी बजेट ल्याउने पर्ने बताउनुभयो। लोकप्रिय बजेट नल्याए कार्यान्वयन र खर्च गर्न सकिने गरी बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो। प्रदेश सांसद भूमेश्वर चौधरीले उपलब्धिमूलक बजेट ल्याउनु पर्ने बताउनुभयो। उत्पादन बढाउँदै आयात प्रतिस्थापनमा जोड दिने गरी बजेट ल्याउनु पर्ने उहाँको भनाइ छ। लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले प्रदेशको बजेट करिब 37 अर्बभन्दा माथिको नबनाउने बताउनुभयो। 35 अर्ब रकम प्रदेशमै भएको र त्यसलाई केही बढाएर 37 अर्बसम्मको बनाइने बताउनुभयो। 5.9 पुर्याउने गर्न सकिन्छ कि भन्ने कोसिसमा छौँ। केही देशको बढेको कुरा तपाईँलाई जानकारी गराउँछु। जस्तै प्रति व्यक्ति आय $803 थियो भने अहिले अस्तिको रिपोर्ट राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार लुम्बिनी प्रदेशको व्यक्तिगत आय वृद्धि 8.30 भएको छ। मान्छे अधिक प्रगतिको चरणको अवस्थामा छ भन्न सकिन्छ। र समस्या हामीलाई 29% हाम्रो प्रदेशभित्र भएको फुर्केपन, बाल मृत्यु दर, कम्तो प्रतिशत जस्तै एसडिजीको प्रश्न छ। कृषिलाई सबभन्दा बढी फोकस गरेका छौँ। कृषिका नयाँ योजना लगाउँदैछौँ हामी। 300 योजना जो कृषिका पहिलेदेखि एउटा त्यो बनाउँदै आएको त्यसलाई घटाएर हामी 200 योजना बनाउँदैछौँ। 200 योजना प्रभावकारी कृषि विकास पछि हामीले डिपोजिट गरेको पैसा सरकारले नै कृषि विकासहरूले फिर्ता गर्ने। त्यसैले हामी ब्याज अनुदानको प्रोसेसमा छौँ। त्यो तयारी लगभग टोकिन प्रदेशको विश्वविद्यालय हामी लगभग यही महिनाभित्रमा फुटबलको लुम्बिनी अस्पताललाई सबभन्दा बढी टार्गेट राखेका छौँ। आयुर्वेदिक हस्पिटल पनि हामी 3टा बनाइसकेका छौँ र एउटा टिचिङ हस्पिटल आयुर्वेदिकको हामी बनाउने तयारीमा छौँ। यसमा सँगसँगै के हो भने हामी बिमाको स्वास्थ्य बिमाको लागि पनि सञ्चालन गर्नेछौँ। कृषिलाई पनि हामी 20% बिमा गरेर 100%मा पुर्याउने तयारीमा हामी छौँ। नयाँ प्रणाली सुरु गरिएकोले अब निवेदन वा सांसद र नेताहरूको भनाइको भरमा बजेट नपाइने उपाध्यक्ष छेत्रीले बताउनुभयो। मापदण्ड पूरा नगरी बजेट माग गरिए नयाँ प्रणालीको सफ्टवेयरमा इन्ट्री नै नहुने उहाँको भनाइ छ। कार्यक्रममा बोल्ने वक्ताहरूले परम्परावादी र पुराना शैलीको बजेट नल्याउन प्रदेश सरकारलाई सुझाव दिएका छन्। समयमा बजेट खर्च नहुँदा विकासको काम नहुने र बजेट हिनामिना हुने गरेको प्रति सचेत बन्न उनीहरूको सुझाव छ। अब आर्थिक समाचार। निर्यात सुरु भई नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको 144 मेगावाट जडित क्षमताको काली गण्डकी ए जलविद्युत गृहबाट उत्पादित विद्युत भारतको निर्यात सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणको काली गण्डकी विद्युत गृहबाट उत्पादित विद्युत शनिबार राति 12 बजेबाट निर्यात सुरु गरेको छ। प्राधिकरणले विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आईएक्समा बिहीबारबाट त्रिशुली र देवीघाट जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा करिब 39 मेगावाट विद्युत निर्यात गरिरहेको छ। काली गण्डकी पनि सुरु भएसँगै प्राधिकरणले 177.7 मेगावाट विद्युत भारत निर्यात गर्नेछ। काली गण्डकी एको 140 मेगावाट, त्रिशुलीको 23.2 मेगावाट र देवीघाटको 14.5 मेगावाट विद्युत भारत निर्यात हुनेछ। वर्षातसँगै नदी नालामा पानीको बहाव बढेर विद्युत गृहहरू पूर्ण क्षमतामा चल्न थालेपछि आन्तरिक रूपमा खपत गरी अतिरिक्त भएका ऊर्जालाई प्राधिकरणले भारत निर्यात गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले शनिबार रातिबाट निर्यात हुने विद्युतको औसत बिक्री मूल्य प्रति युनिट 11.2 रुपियाँ भारु 7 मा रहेको बताउनुभयो। अधिकतम दर प्रति युनिट 19 रुपियाँ भारु 12 र न्यूनतम 2.38 रुपियाँ 1.49 भारु र औसत दर 11.2 रुपियाँ 7 रुपियाँ भारु रहेको घिसिङले बताउनुभयो। आईएक्समा 24 घण्टालाई 15-15 मिनटको 96 वटा ब्लकमा विभाजन गरी बजारको तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ। त्यसैले हरेक ब्लकको मूल्य फरक फरक हुने गरेको छ। औसतमा मूल्य 11.48 रुपियाँ रहेको छ। नेपालले भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा प्रतिस्पर्धी दरमा 364 मेगावाटसम्म विद्युत बिक्री गर्न अनुमति पाएको छ। स्वदेशी उत्पादन बढ्न थालेसँगै नेपाल प्राधिकरणले यहाँ खपत भएर बाँकी रहने विद्युत भारतमा निर्यात गर्न थाले पनि आयात गर्नुपर्ने बाध्यता कायमै छ। प्राधिकरणले अझ भारतबाट 24 घण्टा न्यूनतम 60 मेगावाट विद्युत आयात गरिरहेको छ।
देशको मुख्य व्यापारी नाका वीरगञ्जलाई प्रयोग गरी भारत तथा तेस्रो मुलुकसम्म हुने नेपाली वस्तुको निर्यातमा उल्लेख्य वृद्धि भएको छ। गत आर्थिक वर्षको 10 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा यो नाका प्रयोग गरे हुने नेपाली वस्तुको निकासीमा 93% वृद्धि भएको हो। गत आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा 37 अर्ब 97 करोड 70 लाख मूल्य बराबरको नेपाली वस्तु निकासी भएको चालु आर्थिक वर्षको सोही अवधिमा 35 अर्ब 13 करोड बढी अर्थात् 76 अर्ब 10 करोड मूल्य बराबरको विभिन्न वस्तु निकासी भएको छ। यो 92.51%ले बढी हो। वीरगञ्ज नाका प्रयोग गरी नेपालबाट भारत तथा तेस्रो मुलुकतर्फ बढी निकासी हुने भटमास तथा खजुरको प्रशोधित तेल, फलफुलको जुस, सूर्यमुखीको प्रशोधित तेल, सिन्थेटिक यान, जमोट, कपडा, स्पोर्ट्स सुज, सिन्थेटिक सुज लगायतका वस्तु रहेको वीरगञ्ज भन्सार कार्यालयले जानकारी दिएको छ। यस नाकाबाट नेपाली वस्तुको निर्यात बढेसँगै भन्सार कार्यालयको राजस्व सङ्कलनमा समेत सुधार देखिएको भन्सार कार्यालयको सूचना अधिकारी सुमित गुप्ताले जानकारी दिनुभयो। उहाँले गत आर्थिक वर्षको 10 महिनामा 1 खर्ब 41 अर्ब 62 करोड 10 लाख राजस्व सङ्कलन भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 29 अर्ब 8 करोड 16 लाख बढी अर्थात् 1 खर्ब 70 अर्ब 70 करोड राजस्व सङ्कलन भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। तीर्थयात्रु बोकेको बस भारतको उत्तराखण्डमा आइतबार राति खाल्टोमा खसेर दुर्घटना हुँदा 25 जनाको ज्यान गएको छ। अन्य 3 जना गम्भीर घाइते भएका छन्। मध्य प्रदेशबाट 28 यात्रु बोकेको बस पहाडी राज्यको मुख्य तीर्थस्थल यमुनोत्री जाँदै थियो। दुर्घटनापछि मुख्यमन्त्री शिवराज सिंह चौहान सहित राज्य मन्त्री विजेन्द्र प्रताप सिंह, डीजीपी सुधीर सक्सेना, अतिरिक्त मुख्य सचिव गृह राजेश राजोराल लगायत टोली देहरादून प्रस्थान गरेको थियो। दुर्घटनाबारे प्रहरीले अनुसन्धान जारी राखेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा आफ्नो प्रियजनहरू गुमाउनेहरूप्रति शोक व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले उत्तराखण्डमा भएको बस दुर्घटनामा ज्यान गुमाएका परिवारलाई 2 लाख रुपियाँ भारू, घाइतेलाई 50,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। पाकिस्तानमा एलपी ग्यास तथा बिजुलीको मूल्यमा भारी वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि भएकोले ग्यासको पनि मूल्य वृद्धि गर्नु परेको पाकिस्तानका सरकारी अधिकारीहरूले बताएका छन्। पाकिस्तानको तेल तथा ग्यास नियमन प्राधिकरणले ग्यासको मूल्य वृद्धि गर्न उत्पादकहरूलाई अनुमति दिएको हो। प्राधिकरणले पाकिस्तानको कराची स्थित पाकिस्तानी प्राकृतिक ग्यास कम्पनी एसएसजीसी ग्यासको मूल्य 45% वृद्धि गर्दा अहिले बिक्री मूल्य 1700 पुगेको अधिकारीहरूले जानकारी दिएका छन्। नयाँ तय गरिएको मूल्य जुलाई 1 देखि मात्रै लागू हुने पनि प्राधिकरणले बताएका छन्। त्यसैगरी विद्युत महसुलमा पनि वृद्धि गरिएको छ। विद्युत प्राधिकरणले प्रति युनिट विद्युतमा 7.91% वृद्धि गरिएको बताएको छ। दैनिक उपभोग्य ग्यास र बिजुलीको मूल्य बढेको प्रति सर्वसाधारणले भने आक्रोश व्यक्त गरेका छन्। उनीहरूले दैनिक उपभोग्य पदार्थको मूल्य वृद्धि गर्दा आम नागरिकको दैनिक जीवनमा नै नकारात्मक असर परेको भन्दै मूल्य वृद्धि फिर्ता लिन माग पनि गरेका छन्। अब खेलकुद समाचार। आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले भुटानलाई 4 विकेटले हराएको छ। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा भेटायो। नेपालले पहिलो खेलमा कतारलाई 79 रन हराएको थियो। दोस्रो खेलमा नेपाल यूएसईसँग 10 विकेट पराजित भएको थियो। अब नेपालले आफ्नो खेलको चौथो खेलमा मंगलबार थाइल्याण्डसँग खेल्नेछ र 6 टोली सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले आउँदो वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक हुन लागेको यूएस टी20 विश्वकप खेल्न पाउनेछन्। प्रतियोगितामा समान 3-3 खेल जित्दै यूए शीर्ष र थाइल्याण्ड दोस्रो स्थानमा छ। नेपाल भने तेस्रो स्थानमा छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।